दोहोरो मापदण्ड हुनु भएन। गरिबको घ्याम्पोची फोर्नी, धनीको चाहिँ रक्सी फ्याक्ट्रीलाई वैधता लाइसेन्स दिने, यो हुनै सक्दैन, यो गर्नु हुँदैन। विदेशी रक्सीले चौपट पारिन्छ। परम्परागत ढङ्गबाट खाँदै आएका कुरालाई चाहिँ त्यसलाई अवैधानिक भन्ने, कानुनी कारबाही गर्ने। यहाँ अरबौँ खरबौँको रक्सी मगाएर अनि यहाँ चाहिँ खुल्ला एरिस्टोक्रेटरलाई चाहिँ खुवाउने, यो अलिकति डबल स्ट्यान्डर्ड जुन उहाँले भन्नुभयो त्यो डबल स्ट्यान्डर्ड। रक्सीमा प्रतिबन्ध लगाउने हो भने सबभन्दा पहिला विदेशबाट आउने ब्रान्डेड र यहाँ प्लान्ट गाडेर जुन महँगो रक्सी उत्पादन गरिरहेको छ नि त्यसमा प्रतिबन्ध लगाउनु। हर्क साम्पाङजीलाई नै विवादमा ल्याउने गरी उहाँलाई नै यो वैदिक सनातनीहरूको नजरमा गलाउनको लागि, खसाल्नको लागि यो प्रपञ्च किन हुँदैछ यो बुझ्नु पर्यो तपाईँले। यहाँ कहीँ न कहीँ हर्क साम्पाङजीलाई एउटा ठुलो समुदायबाट कटाउने एउटा कन्स्पिरेसी खेल चलेको। पुण्यजीले जुन अहिले भन्दै हुनुहुन्छ त्यसमा मेरो पूर्ण समर्थन, पूर्ण सहमत। उहाँले साह्रै मार्मिक र अहिलेको राज्य जोगाउने हर्क साम्पाङजीलाई अप्ठ्यारो पार्ने परिस्थिति कतै न कतैबाट प्रायोजन हुँदैछ र बी केयरफुल भन्न चाहन्छु। गौ हत्याको पनि खुङ्खार विरोधी हुँ, कुनै पनि जनावरको हत्या हुनु हुँदैन भन्ने मान्यता। साम्पाङको नगरभित्र यस्तो भयो भनेर अहिले बवाल प्रोपोगन्डा गर्ने एउटा गिरोहलाई जसले सञ्चालन गरेको छ, भगवती पाण्डेलाई पनि त्यसैले सञ्चालन गरेको छ। किनभने जति बेला नेपाल धर्म सापेक्ष राज्य थियो त्यति बेला यहाँका केही समुदायहरू आफ्नो संस्कार संस्कृति गर्नबाट वञ्चित रहेका थिए। जब नेपाल धर्मनिरपेक्ष भयो त्यसपछि यहाँका ती समुदायहरू जो चाहिँ आफ्नो संस्कार संस्कृति गर्नबाट वञ्चित रहेका थिए ती समुदायहरूले आफूले आफ्नो अधिकार पाएको महसुस गर्न थालियो। तर धर्मनिरपेक्ष राज्य घोषणा भइसके पछाडि पनि यहाँका कानुनले, यहाँको नीति र नियमले ती समुदायहरूमाथि पक्षपात गर्न छोडेन, दबाउन छोडेन। तर पछिल्लो समय धरानमा गोरु काटेर सामूहिक भोज गरेको भन्ने सामाजिक सञ्जालमा चर्चा आइसके पछाडि यो एक प्रकारको बहसको विषय बनेको छ। गोरु काट्नै नहुने हो कि अथवा गोरु काट्न हुने हो भन्ने एक प्रकारको बहस होला, बहस गर्नु जरुरी होला। तर अहिले चाहिँ हामी उहाँहरूसँग एउटा विचार लिनेछौँ। यतिखेर आफ्नो विचारको लागि प्रखर वक्ता तथा नेकपा एमालेका नेता पुण्य गौतम हुनुहुन्छ भने यता साहित्यकार तथा ज्योतिष पनि हुनुहुन्छ, उहाँ चन्द्रमणि प्रसाई हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। एकदमै धन्यवाद। मैले उठाउनै भने पुण्य सर होइन, जति बेला धर्म सापेक्ष देश थियो त्यति बेला आफ्नो संस्कार संस्कृति गर्नबाट वञ्चित गरिएको थियो भनेर भन्ने गरिन्छ र अथवा त्यो हामीले पढ्ने गरेका छौँ। तर धर्मनिरपेक्ष घोषणा भइसके पछाडि पनि त्यही नियत दोहोरिएन अथवा त्यही नियति फेरिएन भन्छन् र यो सँगै पछिल्लो समय गोरु काटेर सामूहिक भोज गरियो भनेर चर्चा पनि आएको छ। के हो सर, यसलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ? अब यसरी बुझ्नु पर्यो। पहिला त यो भित्रको पोलिटिकल कनेक्सन, नेसनल इन्टरनेसनल ग्रान्ड पोलिटिकल कन्स्पिरेसी प्रकारान्तरले जहाँबाट भने पनि यो देशको भूमिपुत्र, देशभक्त, धरतीपुत्र हर्क साम्पाङज्यूलाई माइनस गर्ने, उहाँलाई कुनै न कुनै रूपमा विवादको भुमरीमा खडा गर्ने। र तपाईँलाई आज एउटा आश्चर्यजनक कुरा गर्छु, हर्क साम्पाङजीलाई चर्चको मामिलामा बदनाम गर्न, जबकि उहाँले त्यो अनुमति पनि दिएको होइन, बनाउने पनि अघिल्लै कार्यकालमा हो, तिलकजीको पालामा हो। जसरी उहाँलाई आफैलाई गोली हानेर एकदम हिन्दू धर्मको ठेकेदार सम्झने कुनै बनारसी पण्डा जो वास्तविक रूपमा उनी धार्मिक आध्यात्मिक व्यक्ति होइनन् र उनी एउटा मिसनरीमा खटेका छन्, त्यस्ता मान्छेले जसरी क्रिस्चियन भनेर बदनाम गरे नि, आज धरानमै लगेर गोरु कटाएर, याद गर्नु होला, अलिकति गहिरो कुरो म तपाईँलाई गर्दैछु, गोरु कटाएर अनि हर्क साम्पाङको नेतृत्वमा हर्क साम्पाङको नगरभित्र यस्तो भयो भनेर अहिले बवाल प्रोपोगन्डा गर्ने एउटा गिरोहलाई जसले सञ्चालन गरेको छ, भगवती पाण्डेलाई पनि त्यसैले सञ्चालन गरेको छ। किनभने भगवती पाण्डे जातीय घृणा फैलाउने अनि त्यसपछि यो ब्राह्मण क्षेत्रीहरूलाई पुरै तपाईँको बदनाम गर्ने अनि यतापट्टि धर्मका ठेकेदार बनारसी पण्डाहरूले पनि वैदिक सनातनी आचरण विपरीत काम गर्ने। मेरो कुरा गर्नुहुन्छ भने त म कस्तो मान्छे भने हो,
तपाईँले भने जस्तो यो बहुधार्मिक बहुसांस्कृतिक समाजमा आफ्ना पूजा विधिहरू छन्, संस्कार छन्। जस्तो मुस्लिमले हामीले पूजा गर्ने गाईलाई उनीहरू हत्या गर्छन्, खान्छन्। हामीले जे गर्छौँ त्यो उनीहरूले उल्टो गर्छन्। अब कतिपयले तपाईँलाई एउटा कुरा भनिहालौँ कि हाम्रो जस्तो हामीले गोरुलाई पनि, त्यो गोरु यस्तो प्रतीकको रूपमा यस्तो जनावर हो जसले आफ्नो काँध दिएर हाम्रो हलो जोताएर हाम्रो बालीनाली सपाउने र हामीलाई खुवाउने र हलो जोत्ने जात त्यसलाई हामीले असाध्यै माया गरेर पालेको हो। त्यसको गोवर्धन पूजाको दिन पूजा पनि हुन्छ भन्नासाथ मैले एउटा कुरा के भन्छु भने नि तपाईँलाई, म त अब बिस्तारै समाज शाकाहारी हुनुपर्छ। कुनै पनि प्राणीको हत्या हुनु हुँदैन। जस्तो पशु बलि हुन्छ नि गढीबाईमा, त्यसको विरोधी हो म। मलाई भन्नुहुन्छ भने भगवान्ले रगत मागेकै छैनन्, तपाईँ किन रगत दिनुहुन्छ? पहिलो कुरो त कुनै पनि प्राणीको हत्या नगरौँ। चाहे त्यो कुखुराको पनि प्राण छ, गोरुको पनि प्राण छ, र सुँगुरको पनि प्राण छ, खसीको पनि प्राण छ। त्यसकारण समाजलाई शाकाहारी बनाउनुपर्छ। हाम्रो आन्द्रा पनि मासु खाने टाइपको छैन, दाँत पनि हाम्रो शाकाहारीको साथ दाँत छ। त्यसैले गर्दाखेरि शाकाहारी अभियान गर्दाखेरि म त गौ हत्याको पनि खुङ्खार विरोधी हुँ। कुनै पनि जनावरको हत्या हुनु हुँदैन भन्ने मान्यता राख्छु। चाहे पाठापाटी होस्, चाहे कुखुरा होस्, चाहे रागा बैसी होस्, चाहे सुँगुर होस्, सबैको प्राण एउटै हो, हत्या गर्नु हुँदैन भन्ने। अर्को कुरो हो, गढीबाईमा रागा बलि दिनेको कुरा जसले विरोध गर्छ नि, यदि गोरु हत्याको विरोध गर्नेले, गौ हत्याको विरोध गर्नेले त्यो रागा हत्याको पनि विरोध गर्नुपर्छ भन्ने मान्छे हो म। किनभने त्यहाँ लाखौँ हजारौँ प्राणीको हत्या हुन्छ, सामूहिक रूपमा रगत बग्छ। त्यो राम्रो कुरा हो। देउताले कुनै दैविक आदेश छ, आकाशवाणी छ मलाई रगत चढाउनु भनेर? तामसिक विद्या अन्तर्गत त्यो साधना प्राप्त गर्नको लागि कालो जादु टुनामुनावालाले विभिन्न कालो बोको चढाउने, रगत गर्ने भन्ने छ नि, जस्तो शाहरुख ताम्राकार। जस्तै नि यो चाहिँ तपाईँको एउटा धार्मिक कुरा, तपाईँले धार्मिक कुरा गर्नुभयो। अब यहाँनिर जस्तै भोजनको कुरा आयो क्या। भोजनको कुरामा चाहिँ परापूर्व कालदेखि यहाँका किराँत समुदायले अथवा बुद्धिस्ट समुदायले, मुस्लिम समुदायले, क्रिस्चियन समुदायले, भलै क्रिस्चियन पछाडि आएको भए पनि, नेपालमा चाहिँ भलै पछाडिबाट आएको भए तापनि परापूर्व कालदेखि मान्दै आएका यहाँका किराँत बौद्धहरूले चाहिँ आफ्नो भोजनको रूपमा गाई गोरुलाई प्रयोग गरेको देखिन्छ इतिहासमा। तर पछिबाट धर्म सापेक्ष अथवा हिन्दू राष्ट्र घोषणा भइसके पछाडि यहाँका कानुनले गाई गोरु काट्नु वर्जित गर्यो, अति प्रतिबन्ध गर्यो। त्यसपछि काट्न छोडिएको इतिहासहरू पाइन्छ। अनि यसमा म दुईवटा कुरा गर्छु। मैले अघि नै भने समय, परिवेश, स्थानलाई हेर्नुपर्छ। समय यही बेला किन चुज गरियो, ठाउँ धरा नै किन तय भयो, अनि त्यो कुरा मिडियामा बवाल प्रोपोगन्डामा किन ल्याउनु पर्यो? पहिलो कुरो, त्यहाँ त्यस्तो काम अनर्थ भइरहेको थियो होला, होइन? त्यसलाई म बिल्कुल जायज भन्दिनँ। फेरि म सस्तो लोकप्रियता चिप्पोचाप्पो कुरा गर्न मान्दिनँ, म त्यो स्वीकार पनि गर्दिनँ। मलाई बहुत दुःख छ। कुनै पनि प्राणीको हत्या हुनु भनेको त्यो दुःखको कुरा हो। म आफै पनि पहिला शाकाहारी थिएँ, बिचमा के भयो, अब पूर्णतया शाकाहारी नै अभियानमा छु। मेरो भनाइ त कुनै पनि प्राणीको, हाम्रो जिब्रोको निष्ठुरी स्वादको लागि कुनै पनि प्राणीको हत्या हुनु भनेको सबभन्दा नराम्रो कुरो हो। एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहलाई एकचोटि सोधिएको थियो के तपाईँ शाकाहारी कि मांसाहारी भन्दा उनले के भनेका थिए भने, माफ गर्नुहोस् मित्र, मेरो पेट लासहरूको सियानघारी होइन भन्ने डिप्लोमेटिक एन्सर दिएका थिए। अर्थात् कुनै पनि प्राणीको हत्या गरेर जिब्रोको स्वाद, इन्द्रियताको बसमा बसेर जिब्रोको स्वादमा वशीभूत भएर प्राणीको हत्या गर्ने दुष्कर्म जो हामीले गरेका छौँ, शास्त्रमा पनि स्वर्ग जाने जातकले कहिल्यै पनि प्राणी हत्या गर्दैन भनेर लेखिएको छ। मेरो भनाइ के हो भने, बवाल प्रोपोगन्डाको रूपमा सार्वजनिक रूपमा भिडियो खिचेर आज गोरु काटिएको छ मासु खाउँ भनेर किन भन्नु पर्यो पहिलो कुरो? अनि त्यो धरानमै किन गर्नु पर्यो? अनि हर्क साम्पाङजीलाई अप्ठ्यारो पार्ने परिस्थिति कतै न कतैबाट प्रायोजन हुँदैछ र बी केयरफुल भन्न चाहन्छु। हजुर, यता चन्द्रमणि सरको विचार लिन चाहेँ। सर यहाँ त आफू ज्योतिष पनि हुनुहुन्छ, पण्डित यहीँ पनि गर्नुहुन्छ क्या अरे, होइन? होइन, दर्शनको विद्यार्थी हो। दर्शनको विद्यार्थी। ज्योतिष ज्योतिष गर्नेले पण्डित गर्दैन? पण्डित भन्नाले भागवतको या ज्ञान के हो, दर्शन के हो भन्ने कुराको
शिक्षा दिने हो तर कर्मकाण्डी होइन। हजुर जस्तै तपाईँको चाहिँ के रह्यो त अहिले जस्तै पुण्य गौतम सरसँग हामीले जुन विषयमा कुरा गऱ्यौँ एउटा छलफल गऱ्यौँ एउटा बहस गऱ्यौँ अथवा विचारको आदान प्रदान गऱ्यौँ जे भनौँ खैर केही छैन। अब यो यहाँले पनि सुनिरहनु भयो यहाँलाई अवगत भएकै हो के भन्नुहुन्छ यो विषयमा? उहाँले बोल्नु अगाडि एउटै शब्द म भन्छु, यो देशमा वैदिक सनातनीहरूको पनि आशा र भरोसाको केन्द्र हर्क साम्पाङ नबनुन्। भोलिको लागि राष्ट्रपति प्रधानमन्त्री बन्ने बेलामा उनको करियर बनिसकेपछि धार्मिक अतिवादीको प्रहारमा उनी परुन् र उनको भविष्य कोल्याप्स होस् भनेर देशी विदेशी प्रतिक्रियावादी डलरे युरोवाला र भारूवालाको खेल हो। हर्क साम्पाङजी यसमा सावधान हुनुपर्छ। अब के भने पुण्यजीले जुन अहिले भन्दै हुनुहुन्छ त्यसमा मेरो पूर्ण समर्थन, पूर्ण सहमत। उहाँले साह्रै मार्मिक र अहिलेको राज्य जोगाउने, राष्ट्र जोगाउने, अहिलेको जुन एउटा नेपाललाई फसाएर नेपाललाई अप्ठ्यारो पारेर रमिता हेर्ने जुन शक्तिले जुन काम गरिरहेछ त्यसबाट अब हामीले सावधान हुनुपर्छ। किनभनेदेखि यो करोडौँ वर्षदेखि हामी यो धरतीमा रहेका नङ्ग्रा मासु भएर बसेका हामी नेपालीहरू, म चाहिँ यो जातिको कुरालाई पहिल्यै सुरुदेखि नै कहिले पनि लिने मान्छे होइन, आजसम्म पनि छुइनँ। त्यसो हुँदाखेरि सिङ्गो नेपाल र नेपाली संस्कृति प्रवर्धन गरौँ, विकास गरौँ र एउटा नेपाल राखौँ, नेपाली संस्कृति बनाऊँ भनेर त्यो अभियानमा हिँडेको हुँदा म त्यसमा छु, अहिले पनि अडिग छु। अब अहिले पुण्यजीले जुन ढङ्गले जुन भन्नुभयो, जुन सत्य उद्घाटन गर्न खोज्नुभयो त्यो वास्तवमा आजको वस्तु यथार्थ हो। त्यसमा हामीले सावधान हुनुपर्छ। र दोस्रो कुरा म के भन्न खोज्छु भने, म के भन्छु भने नेपालमा नेपाली बिचमा द्वन्द्व खडा गरेपछि नेपाल र नेपाली कमजोर हुन्छन्। नेपाल र नेपाली कमजोर भइसकेपछि यो नेपाली मूलका मान्छेहरू योभन्दा अलिकति बढी सङ्ख्यामा नेपालदेखि बाहिर बस्छन्। त्यो ठुलो हिस्सा हाम्रो छिमेकी राष्ट्रमा बस्छ। त्यहाँनेरि यहाँ कमजोर भइसकेपछि त्यहाँ कमजोर हुन्छ र यहाँ कमजोर पार्नुपर्छ भन्ने किसिमको देशी विदेशी शक्तिको खेल हुनसक्छ। त्यसबाट हामी चनाखो हुनुपर्छ र होइन। ठिक छ सर, हामीले एकछिनको लागि त्यो देशी विदेशी शक्तिको यो खेल्ने सपोज एउटा मानिदिउँ, उहाँहरूले आफ्नो अनुकूलताको लागि यो प्रहार गरे होला। तर प्रहार गरे तापनि हामीले सत्यतालाई कहिले भुल्नु हुँदैन कि अघि नै मैले उहाँ पुण्य सरलाई पनि प्रश्न गरेको थिएँ। परम्परादेखि परापूर्व कालदेखि यहाँका केही समुदायहरूले मासुको रूपमा भोजनको रूपमा प्रयोग गर्दै आइरहेको बिफलाई अब पछिल्लो समय त हिन्दू सापेक्ष राज्य भइसके पछाडि प्रतिबन्ध गरियो, नेपालको कानुनले त्यसलाई प्रतिबन्ध गर्यो। यो सँगै उनीहरूको आफ्नो अधिकार हनन भयो भन्ने पनि हुन्छ के। जसरी उनीहरूले त आफ्नो परापूर्वकालदेखि युज गर्दै आएको, प्रयोग गर्दै आएको आफ्नो यो खाद्यान्नलाई अथवा भोजनलाई चाहिँ त नखा, तैँले खानु मिल्दैन भन्दाखेरि चाहिँ उहाँको आफ्नो अधिकार खुम्चियो अथवा अधिकारबाट वञ्चित भए भन्ने पनि यहाँनिर सवालहरू आउँछन् के। अनि यसो छ, मैले यो विषयमा मांस भोजनको कुरो र प्राणी हत्याका बारेमा चाहिँ मैले बोल्नु हुँदैन। किन बोल्नु हुँदैन भने म आफै अहिंसावादी छु र कम्प्लिट मेरो परिवार 5 पुस्तादेखि कुनै मांस भोजन छैन, बिल्कुलै। र शाकाहारी, बिल्कुल शाकाहारी भएको हुँदाखेरि हामी मासु भन्ने शब्द पनि बोल्दैनौँ, खाने भने पनि बोल्दैनौँ, खानु हुन्छ हुँदैन भने पनि हामीले बोल्नु हुँदैन। किन? ठिक छ सर, तपाईँको आशय बुझियो। जस्तै तपाईँ शाकाहारी हुनुहुन्छ, तपाईँ हत्या हिंसाको विपरीत हुनुहुन्छ, हत्या हिंसाको विरोधी हुनुहुन्छ, यसको विरुद्धमा हुनुहुन्छ। तर तपाईँले यति चाहिँ भन्नु अन्याय र अन्याय त छुट्याउन सकिन्छ। जस्तै अब खानु हुन्छ या हुँदैन भन्ने कुरो हुन्छ। अहिले खानु हुन्छ भन्दा पनि कानुनले त वर्जित गरेको छ, तर खानु हुन्छ भन्नेले फेरि कानुन संशोधन पनि हुनुपर्ने देखाउँछ। यो विषयमा अलिकति प्रश्न छ क्या तपाईँको विचार चाहिँ? होइन, यसो छ, मैले चाहिँ यस विषयमा चाहिँ के बोलेँ भने म कुनै पनि अब अहिंसावादी या शाकाहारी अभियानमा हिँडेको मान्छे, मैले खानुहुन्छ भनेर त कुनै पनि प्राणीको मैले आशा भनेको पनि छैन, भन्नु पनि हुँदैन। किनभने त्यो निष्ठामा, मेरो धर्ममा, मेरो निष्ठामा म बसेको छु र मैले बस्नुपर्छ। त्यसो हुँदाखेरि अघि जुन पुण्यजीले जुन भन्नुभयो, मेरो वास्तवमा मेरो आफ्नो विचार त्यही हो, त्यसबारेमा चाहिँ मैले बोल्नु हुँदैन।
अब यसमा मेरो गुनासो चाहिँ के छ भने यहाँनिर राज्यका ठेकेदारहरूको डबल स्ट्यान्डर्डको बाई प्रडक्ट दुष्परिणाम अहिले हामी भोग्दैछौँ। तपाईँलाई म पञ्चायतकालको सम्झना गराउँछु। नेपालको 5 स्टार होटल सोल्टीमा बकैदा टेन्डर आह्वान गरेर बिफ आइटम तयार गर्नु पर्यो। खैरेहरू त्यही खान्छन् अथवा मुस्लिमहरूको प्रिय भोजन हो। त्यसकारण अब विदेशबाट मगाउने गरी अथवा देशको पनि कुनै भूभागबाट मगाउने गरी पहिलोचोटि बिफ आइटमको मेनु बनाएको त सोल्टी होटल हो नि। अनि सोल्टी होटलमा कसको लगानी छ? होइन, जस्तै एउटा जोडियाले यदा कदा सुन्नमा आएको यथार्थ के हो त्यो हामीलाई मलाई पनि जानकारी भएन, तर सुन्नमा आएको अथवा हल्ला सुनेको मैले पहिला त राज परिवारभित्र पनि पो बिफ चल्थ्यो अरे भन्ने हल्ला चाहिँ सुनेको हो। यो यथार्थ हो होइन, हल्लै मात्रै हो कि? देविका, तपाईँलाई म सिधा कुरा गरिदिन्छु, सुन्नुहोस्। भाँड भैलो जहिले पनि शासक वर्गबाट निश्रित हुन्छ र तलसम्म सम्प्रेषित हुन्छ। तपाईँलाई म भन्छु, कसैले पनि भगवान्लाई झुक्काउन सक्दैन, अरूलाई सक्ला। दोहोरो मापदण्ड बनाउनु हुँदैन। बरु खुलायाम जसले अपराध गर्छ नि त्यसमा प्रायश्चित गर्यो भने क्षमायाचना होला। तर जसले ढोङ्गी पाखण्डी तरिकाले दोहोरो चरित्र अप्नाउँछ त्यो सबभन्दा डरलाग्दो हो। तपाईँलाई म भन्छु, यहाँ कतिपय पण्डितका सन्तानहरू, छेत्रीका सन्तानहरू जसले यहाँ गौमाता भनेर पूजा गर्छन्, त्यो एउटा संस्कार हो। अनि त्यसपछि कुकुर पूजा, गाई पूजा आदि इत्यादि, गोरु पूजा होइन, गोवर्धन पूजा गर्छन्। मैले सुनेको विदेश जानासाथ उनीहरूलाई जुन मेनु आउँछ त्यसमा बिफमा टिक लगाउँछन्। बिफ भर्या के गाई गोरुको मासु होइन, कठैबाट। यहाँ चाहिँ पूजा गर्ने, वहाँ गएर बिफ आइटम नभइकन नचल्ने मान्छे पनि छन्। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, बिफ भनेको गाई गोरुको मासु हो। र अहिले पनि तारे होटलमा, ठुल्ठुला होटलमा त्यो मेनु होला र त्यो गुप्त रूपमा होला या के होला। म भन्छु, आज जनजातिहरूलाई अथवा आदिवासी मूलवासी धरतीपुत्रहरूलाई बदनाम गर्नु अगाडि मेरो गुनासो त्यहाँ चाहिँ के मात्रै हो भने तपाईँले आफ्नो काम चुपचाप गरिरहनु भएको थियो पहिला होइन। हामी त धार्मिक स्वतन्त्रता र सहिष्णुतासहित वैदिक सनातनी देश हुनुपर्छ भनेको छौँ। अब यो संविधान नै त्यस प्रकारले बनेको छ धर्मनिरपेक्ष भनेर। अनि उनीहरूले त्यो ढङ्गले मांस भोजन गरे। अब त्यो कुरा हाइलाइट गरेर प्रचार गरेर हर्क साम्पाङजीलाई नै विवादमा ल्याउने गरी उहाँलाई नै यो वैदिक सनातनीहरूको नजरमा गलाउनको लागि, खसाल्नको लागि यो प्रपञ्च किन हुँदैछ भयो यो बुझ्नु पऱ्यो तपाईँले। यहाँ कहीँ न कहीँ हर्क साम्पाङजीलाई एउटा ठुलो समुदायबाट कटाउने एउटा कन्स्पिरेसी खेल चलेको छ। हर्कजी जस्तो चलाक र भविष्य बोकेको, किनभने हर्कजी भनेको केवल माझ किराँतको मात्रै नेता होइन, अब राष्ट्रिय नेता हो। भोलिको प्रधानमन्त्री राष्ट्रपति हुन उहाँले तयारी गर्नुपर्छ। त्यसकारण त्यो थलोमा एउटा भूमिपुत्रलाई कहीँ न कहीँबाट बदनाम घेराबन्दी गर्ने ल। अहिले भनेपछि मेयर साम्पाङलाई विवादमा ल्याउनको लागि यो प्रयास गरेको अथवा यो प्रोपोगन्डा गरिएको भन्ने तपाईँको ठहरिया? एकजना अतिवादीले बोलेको र 100वटा अनलाइन च्यानलमा, न्युज पोर्टलमा हर्कको नेतृत्वमा, हर्कको निर्देशनमा त्यहाँ गोरुको मासु तयार गरियो, गाई हत्याको काम हुँदैछ भनेर अहिले बवाल गरिरहेछन्। आखिर त्यो हर्कजीले त केही पनि होइन नि त। तर उहाँलाई नै बदनाम गरेर त्यही थलो चुन्नु चाहिँ गम्भीर कुरा हो के। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भने नेपालमा जसले, तपाईँलाई एउटा कुरो भन्छु, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, स्मोकिङ इज इन्जुरियस टु हेल्थ भनियो, तिनीले चुरोटको डिलर सम्हाले, फ्याक्ट्री खोले, धुवाबाट क्यान्सर बाँडे, पाप गरेका छन्। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो मैले भनिदिइहालौँ, जसले रक्सी 3 पाने भनेर संस्कारमा छ कतिपय हाम्रो मूलवासी आदिवासी धरतीपुत्रहरूको, त्यहाँ गएर तपाईँको मिडियामा पनि मैले भनेको थिएँ, घैला रक्सी बिचरा एउटा गरिबको लागि चाहिँ लगेर पुरै तपाईँको त्यो रक्सी कब्जा गर्ने भन्ने मुद्दा लगाउने के गर्ने गर्छन्। अहिले पनि तपाईँको देशमा लाखौँ एउटै बोतलको लाख पर्ने रक्सीको चाहिँ डिलर चल्छ के। यो दोहोरो मापदण्ड भएन। म भन्छु चुरोट, रक्सी अनि यो जति पनि मांसाहारी भोजन छ यसलाई प्रतिबन्ध गर्नुपर्छ बिस्तारै। यतातिर जानु पनि हुँदैन। हाम्रो समाज धेरै क्रूर र हिंसक हुनुको कारण, रोगी हुनुको कारण यही हो। ठ्याक्कै कुरोमा आउनु पर्ने सर नि, यहाँ कुरोमा आउनु। सुरुवात चाहिँ कहाँबाट भएको रहेछ भने नि यो गाईको मासु, यति हामी भन्छौँ कुनै पनि प्राणीको हत्या हुनु हुँदैन। हामीले वैदिक शास्त्र अनुसार माता भनेर पूजा गर्ने गाई वा गोवर्धन पूजा गर्ने गोरुको हत्या गर्ने काम पहिलोचोटि जनजातिबाट भएको होइन, मूलवासीबाट भएको होइन।
पहिलो सुरुवात भनेको यहाँ बकैदा ठेकेदारी गरेर टेन्डर आह्वान गरेर दरबारियाहरूले यसको सुरुवात गरेछन् र यिनीहरू जनै पनि धारण गर्दैनन्, यज्ञोपवीत टुपी पनि पाल्दैनन् अनि वैदिक सनातनी आचरण गर्दैनन् अनि अरूलाई चाहिँ पुरै अर्तिर उपदेश दिन्छन्। त्यसैले मैले भनेको बाहुनको छोरोहरू डाउन हुनु भएन, ऋषिमुनिका सन्तान शिशिमुनि पुग्नु भएन, संस्कार सिकाउनेहरू नै खत्तम भए के। त्यसैले यहाँ दुईटा कुरा बुझ्नुपर्छ। हर्क साम्पाङजीकै थाप ठाउँमा गएर हर्कजीवा समस्या पार्ने गरी यो गतिविधि कुन विदेशी संस्थाको इसारामा भयो। दोस्रो कुरो भनेको केवल त्यहाँका मूलवासी धरतीपुत्र सोझा साझा मान्छेलाई प्रयोग गरेर उनीहरूलाई बदनाम गर्ने गरी भिडियो खिचाएर प्रोपोगन्डा गर्नेहरू पनि दोषी हुन्। जस्तै यहाँले अघि अल्कोहलको कुरा झिक्नुभयो, रक्सीको कुरा झिक्नुभयो। जस्तै यहाँको अन्नबाट बनाएको, अन्नबाट निर्मित गरिएको लोकल अर्ग्यानिक जुन अल्कोहल छ अथवा रक्सी छ, यसलाई चाहिँ अवैधानिक ठहर्याउने, जसले चाहिँ यहाँका आदिवासी मूलवासी क्रान्तिहरू लगायत धेरै समुदायहरूले चाहिँ आफ्नो परम्परा मानेर अथवा आफ्नो संस्कार ठानेर यसलाई उपयोग गर्छ, एउटा प्रसादको रूपमा प्रयोग गर्ने गर्छ। यसरी एउटा प्रसादको रूपमा प्रयोग गरिरहँदाखेरि त्यसलाई चाहिँ सरकारले अवैधानिक ठहर्याउँछ भने विदेशी ब्रान्डेड रक्सीहरूलाई चाहिँ वैध ठहर्याएर यहाँका अर्बौं राजस्व अथवा अर्बौं सम्पत्तिहरू चाहिँ विदेश पठाउँछ। यो किन यस्तो भइरहेको छ? कसले यस्तो गरिरहेछ? खास के हो सर यो? कुनै पनि कानुन ईश्वरले बनाएर पृथ्वीमा पठाउनु भएको छैन। मानव निर्मित कानुन हुन् जुन संशोधनको गुन्जाइस छ। वेद, 4 वेद, 18 पुराण लगायतका प्रामाणिक वैदिक शास्त्र बाहेक, मुन्दुमहरू बाहेक सबै कुराहरू पछि मानव निर्मित हुन्। भगवान्ले उहाँबाट स्वर्गबाट पार्सल गरेर हामीलाई पठाइदिएको होइन, यहीँको मान्छेले बनाएको। तपाईँले यही डबल स्ट्यान्डर्ड हेर्नुपर्छ के। तपाईँ रक्सीमा प्रतिबन्ध लगाउने हो भने सबभन्दा पहिला विदेशबाट आउने ब्रान्डेड र यहाँ प्लान्ट गाडेर जुन महँगो रक्सी उत्पादन गरिरहेको छ नि त्यसमा प्रतिबन्ध गर्नु न। अनि तपाईँ विज्ञापन रोक्नुहुन्छ अनि चुरोटमा त्यो फोक्सो कुहिएको क्यान्सर लागेको फोटो हालेर अनि चुरोट बिकाउनुहुन्छ। योभन्दा घनघोर पाखण्ड के हुन्छ? जब फोक्सो कुहिन्छ भन्ने थाहा छ भने तपाईँ त्यही फोटो हालेर त्यो फोटो हेरेर चुरोट किन्छन् र ओहो तर्सिन्छन्। र हामी त थोपो खाँदैनौँ, त्यसकारण हामीलाई मदिरासँग कुनै गोरु बेचेको साइनो पनि छैन यो भनौँ। तर मदिरा प्रतिबन्ध गर्ने हो भने अपवादमा संस्कृतिमा प्रयोग हुने जस्तो नेवारको हुन्छ, मूलवासी हाम्रो धरतीपुत्र, हामी सबै मूलवासी हौँ फेरि यद्यपि होइन, कोही पनि शरणार्थी छैन, कोही पनि केही छैन। बाहुन छेत्री पनि शरणार्थी होइनन्, हाम्रो आदिवासी जनजाति धरतीपुत्रहरू पनि मूलवासी नै हो। हामी सबै मूलवासी हो, वी आर अल नेप्लिज पिपल। विभेद गर्नु हुँदैन, यो वाहियात प्रोपोगन्डा आइरहेछ। तपाईँलाई म भन्छु दोहोरो मापदण्ड हुनु भएन। गरिबको घ्याम्पोची फोर्नी, धनीको चाहिँ रक्सी फ्याक्ट्रीलाई वैधता लाइसेन्स दिने, यो हुनै सक्दैन, यो गर्नु हुँदैन। विदेशी रक्सीले चौपट पारिसक्यो। आफै तपाईँको मङ्गलवासी मूलवासीहरूलाई उचाल्ने, आफै बाहुन क्षेत्रीलाई त्यही संस्थाले उचाल्ने, आफै त्यहाँ गोरु काट्न लगाउने, आफै त्यसको विरोध गराउने र द्वन्द्व खडा गर्ने यिनीहरूको एउटा उद्योग चलेको छ। यसबाट हामी सावधान हुनुपर्छ, यसबाट विचलित हुनु हुँदैन। जस्तै सरको विचार चाहिँ के रह्यो? अलिकति यो रक्सीको कुरा आयो अहिले होइन, घरेलु मदिराहरू चाहिँ सरकारले अवैध ठहर्याउँछ, विदेशी ब्रान्डेड रक्सीहरू चाहिँ अर्बौं खरबको भित्र्याउँछ। यसमा छोटो विचार चाहिँ हजुरको? होइन, यसो भयो, यसमा पुण्यजीले जुन भन्नुभयो त्यसमा मतान्तरै भएन कि। त्यसमा मेरो एकदमै एकमत भयो बिल्कुलै। अब गाउँमा परम्परागत ढङ्गबाट खाँदै आएका कुरालाई चाहिँ त्यसलाई अवैधानिक भन्ने, कानुनी कारवाही गर्ने, यहाँ अरबौँ खरबौँको रक्सी मगाएर अनि यहाँ चाहिँ खुल्ला एरिस्टोक्रेटहरूलाई चाहिँ खुवाउने, यो अलिकति डबल स्ट्यान्डर्ड जुन उहाँले भन्नुभयो त्यो डबल स्ट्यान्डर्ड हुनु भएन। अब म वास्तवमा हाम्रो मुखमा रक्सी परेको छैन, हामीले चाहिँ रक्सी खानुहुन्छ भन्ने भएन, किनभने नखाउँ भन्दैछौँ होइन। धुम्रपान पनि त्यही हो, धुम्रपान पनि म खाँदिनँ, रक्सी पनि खाइँदैन, मांस भोजन पनि गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो तिनटै कुराहरू मेरो आफ्नो संयम भएको हुँदा म जसरी हिँडिरहेको छु अरू पनि त्यसरी हिँडुन् भन्नु मेरो स्वाभाविक अभिव्यक्ति हुन पुग्छ। र अनि अर्को कुरा के छ त भन्दाखेरि हाम्रो धर्मले चाहिँ अहिंसा परमो धर्म भनिरहेछ नि त। अहिंसा परमो धर्म, यतो धर्म ततो जय, धर्मो विश्वस्तै जगत प्रतिष्ठा भनिरहेछ के। त्यसले गर्दाखेरि चाहिँ हामी नेपालीहरू अत्यन्त धार्मिक छौँ, आदर्शवान छौँ
मर्यादित छौँ, शिष्ट छौँ, सभ्य छौँ र हाम्रो आदर्श चाहिँ मैले जानेको छोटकरी मलाई यहाँ यो मिडियाबाट के भन्न मन लाग्यो भने हामी अरबौँ करोडौँ वर्षदेखिका हामी सभ्य समाजका मान्छे हौँ। हामी चाहे के भन्दाखेरि यहाँ अहिले जुनसुकै जात जाति भने जेसुकै भने पनि सबै नेपाली हामी सबै यो अत्यन्त सभ्य शिक्षित र आदर्श उन्मुख हाम्रो जात हो। त्यसले गर्दाखेरि आजसम्म द्वन्द्व कहिल्यै भएन, इतिहासमा कहिले पनि भेटाइँदैन। एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई दाजुभाइ दिदीबहिनी भनेर नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ हामी एउटा आदर्श उन्मुख ढङ्गले चाहिँ मित लाउने, हामी हित गर्ने, एकै ठाउँ बस्ने, सबैजना एकै ठाउँ बस्ने, दसैँमा टिका लाउन जाने, हितरी मितरी दसैँमा टिका लाउन जाने। हामी त लिम्बुवान क्षेत्रका मान्छे, हामी हाम्रा के अरे हाम्रा चाहिँ उहाँ उसमा चाहिँ के भन्दाखेरि चाहिँ मित मामा मित काका भनेर दसैँमा टिका लाउन जाने परिवार हौँ। त्यसले गर्दा हाम्रो युगौँदेखि चल्दै आएको एउटा अखण्ड एउटा जुन श्रद्धा, अखण्ड जुन किसिमको चाहिँ एउटा पारिवारिक जस्तो टाइपको जुन एउटा गुण हो, त्यसलाई अखण्ड अक्षुण्ण राख्नुपर्छ। त्यसमा तलमाथि हुन दिनु हुँदैन र हामी बिचमा कलेश खडा गरेर द्वन्द्व खडा गरेर हामीमा लडाइँ होस् या के होस् भन्ने किसिमको धुप बाहिरी शक्तिले हालेको भनेर सुनिरहेको छु या हो होइन त उनीहरू जानुन्। तर शङ्का चाहिँ अलि लाग्दैछ त्यो कुरा उनीहरू हाँस्ने र हामी नासिने, उनीहरू हाँस्ने हामी नासिने कामबाट हामी जोगिनुपर्छ। हुन्छ सर, यहाँको आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म अन्तिममा छु। अन्तिममा एउटा पुण्य सरलाई एउटा क्वेसन, जस्तै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय उहाँले फेसबुकमा लेख्नुभएछ, अहिले जुन हामीले प्रसङ्ग उठाइरहेका छौँ, जुन विषयमा हामी कुरा गरिरहेका छौँ, यही विषयमा उनले पनि उक्त कुरा लेखेको हुनाले मैले त्यो स्ट्याटसलाई पनि, त्यो विषयलाई पनि, उनले लेखेको कुरालाई पनि यहाँ समेट्न चाहेँ, मैले थोरै समेट्न चाहेँ। उनले लेखेका छन्, गोरुको मासु खाएपछि तिमीमा पनि सायद गोरु नै हुने त होइन भनेर उठेका छन्। र यो उनको प्रश्न भयो। तर फेरि केही विचार विश्लेषकहरूले भनेका छन्, वास्तवमा साँच्चीकै बिफले अथवा गोरुको मासुले स्मरण शक्तिमा एकदमै राम्रो प्रभाव पार्छ र स्मरण शक्ति बढाउँछ। र विश्वमा अहिले विश्वको नेपाल बाहेक संसारको सबै देशमा बिफ खपत हुन्छ र विश्वमा सबैभन्दा बढी प्रयोग हुने मासु पनि बिफकै हो। र नेपालमा मात्रै यसलाई प्रतिबन्ध गरिएको छ र विश्वको नेपाल बाहेक सम्पूर्ण देशमा गोरुको मासु चल्छ र गोरुको मासुले स्मरण शक्तिमा वृद्धि गर्छ, स्मरण शक्ति वृद्धि गर्छ भनेर पनि विश्लेषण गरेका छन्। र यो यसको विषयमा अलिकति विश्लेषण, विवेचनात्मक विश्लेषण गरिदिन आग्रह गरेको छ कि खास के हो यो? पहिलो कुरो त संसार शाकाहारी बनाउनुपर्छ र मांसाहारी मान्छे कहिले पनि शाकाहारी सरको मानसिक शारीरिक रूपमा स्वस्थ हुनै सक्दैन। किनभने प्रकृतिले नि हामीलाई सिंह बाघ बनाएर पठाएको छैन, शिकार गर्ने चरित्र होइन। हाम्रो यो दाँत त्यति तिखो हुँदैन, हाम्रो आन्द्राले पचाउन सक्दैन। तर सर बिचमा अलिकति कुरा काटेँ, छोटो कुरा काटेँ। जस्तै मानव सभ्यताको कुरा गर्दाखेरि अथवा होमोसेपियन्सको कुरा गर्दाखेरि त्यहाँनिर के हुन्छ भने शिकारी योग हुँदै हामी यहाँको अहिलेको सभ्य नागरिक बन्न आइपुगेको भन्ने पनि छ नि त? होइन, त्यतिखेर चेतनाको विकास भएको थिएन, प्रोटिनको कमी थियो। मान्छेले खेतीपातीबाट अरू वैकल्पिक चिजबाट शरीरलाई चाहिने शारीरिक श्रम ज्यादा हुन्थ्यो र उनीहरूले पनि त्यतिखेर मारेर भन्दा पनि मरेका जनावर बढी खान्थे। मरिसकेको त अब सागपात सरह भयो नि त। अहिले पनि एउटा मान्यता छ कि लामाहरूको शाकाहारी हुने कि के गर्ने भन्दा उनीहरू आफै हत्याको दोष लिँदैनन्, हत्या गर्दैनन्। तर काहीँ दुर्घटनामा परेर मरेका अथवा जनावर मरे भने त्यसको मासु सेवन गर्दा रहेछन्, त्यस्तो पनि पाइयो विभिन्न ठाउँमा होइन। तर म के भन्छु भने म आफै पनि एकताका शाकाहारी, मेरो पिता शाकाहारी हुनुहुन्थ्यो, म शाकाहारी बन्छु। त्यसो भए यो रमाइलो एउटा ठट्टा नै गरिदिउँ न, उहाँले गोरुको मासु खाने गोरु जस्तो हुन्छन् भन्नुभएको छ होइन त। हाम्रो आदरणीय सचिवज्यू भीम उपाध्यायज्यू बहुत चतुर हुनुहुन्छ। त्यसो भए यस्तो गरिदिउँ नि त, सागपात आदि इत्यादिलाई पनि झारपात मान्छन्, अनि त्यो सागपात खाने पनि झारपात जस्तै हुँदा रहेछन् भनिदिउँ। अनि बोकाको मासु खाने पनि बोको जस्तै हुँदो रहेछ भनिदिउँ। कुखुराको मासु खाने पनि कुखुरो जस्तै हुँदो रहेछ भनिदिउँ। खसीको मासु खाने पनि बोका जस्तै खसी जस्तै हुँदो रहेछ भनिदिउँ न, ठट्टै त हो। हुन्छ सर, यहाँले आफ्नो विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म एउटा कुरा हजुर म एउटा कुरा मान्छु है।
हामी वाद विवाद विभिन्न गर्दैछौँ, यो गर्नुपर्छ। वादे तत्त्व जायते बोध हाम्रो शास्त्र सिद्धान्तको कुरा हो। तर हामीभित्र अखण्ड प्रभाव प्रेमपूर्ण ढङ्गले लाखौँ वर्षदेखि चल्दै आएको हाम्रो सनातन संस्कृतिमा हामीले सबैलाई मान्ने, श्रद्धा गर्ने, प्रेम गर्ने, दाजुभाइ भन्ने, अङ्कमाल गर्ने अनि आदान प्रदान गर्ने जुन हाम्रो अखण्ड प्रभाव छ, प्रेम छ, श्रद्धा छ, त्यसलाई अक्षुण्ण राखौँ है। सबै दाजुभाइ दिदीबहिनीलाई त्यसमा खलबली नआओस्। म त्यति नै बिन्ती गर्छु है मेरो तर्फबाट। हस् पुण्य सर, थ्याङ्क यू। धेरै